सबैभन्दा ठुलो कुरो भनेको कुन सेक्टरमा करियर बनाउने, त्यो करियर बनाउनको लागि तपाईँ आफू कमिटेड हुनु पर्यो, तपाईँलाई थोरै असजिलो हुन्छ र हुनसक्छ। मेरो आफ्नो सानो उदाहरण तपाईँलाई दिन्छु। म पहिलेदेखि नै सिए भन्ने सपना थियो, तर म नेपालको एउटा निकै ठुलै त्यस समयको भनौँ ठुलै जागिर म छोडेर अस्ट्रेलिया आएँ, किनभने नेपालमा बसिरहेको थिएँ, म सिए सिपे हुने सम्भावना थिएन। र म आउने बेला मसँग दुईवटा कुरा भयो। मैले त्यस बेला एक्सन एटको एउटा ठुलो पोजिसनमा हालेको थिएँ, जसको 1999 80,000 महिनाको स्यालेरी हुन्थ्यो। सम्भवतः त्यो समयको 80,000 प्याकेज भनेको राम्रो थियो। म अस्ट्रेलियाको भिसा पनि लाग्यो र प्याकेज जाँदाखेरि मेरो फ्यामिलीबाट 80,000 प्याकेज गर्नको लागि म, तर मेरो एम के थियो भने म बाहिर जान्छु, भाँडा माझ्छु, जे गर्छु, तर म सिपिएससिए गरेर छाड्छु भन्ने भयो। र 1999 म आइसकेपछि मैले जुन कोर्समा आएँ त्यो कोर्स पनि पढेँ, र सिपिएससिएलाई चाहिने जुन एडभान्स रिक्वायरमेन्ट हुन्थ्यो त्यो कोर्सहरू पनि मैले जोइन गर्दै लगाएँ। र त्यसपछि सेकेन्ड स्टेज आयो, अनि तपाईँले काममा नगरिकन सिएसिपे गर्न सक्नुहुन्न, किनभने तपाईँलाई 3 वर्षको वर्किङ एक्सपिरियन्स अथवा उसको मेन्टरमा बस्नुपर्ने हुन्छ, र त्यो गर्नुभयो भने तपाईँले धेरै सहयोगी साथीहरू चाहिन्छ। र अहिले त हामी हाम्रो समयमा न नेपालीहरू प्रोफेसनमा थियो न हामीले चिनेको नेटवर्क थियो। अहिले कुनै पनि नेपालीहरू सिएसिपेमा जानुहुन्छ भने हामी धेरै कुराहरू करियर उसमा बिना तपाईँको चाहिँ हामीले केही पनि नलिकन करियर एडभान्सहरू गर्न चाहन्छु। कुनै साथीहरू सिएसिपेमा जानुहुन्छ, भोलि पब्लिस प्र्याक्टिसमा आउनुहुन्छ र उहाँहरूलाई लाइसेन्सको रिक्वायरमेन्ट हुन्छ, र सिएसिपेबाट पब्लिस प्र्याक्टिसमा जाँदा सिएसिपे मात्रै गरेर हुँदैन, त्यसपछि तपाईँले पब्लिस प्र्याक्टिस अर्को फेरि बेग्लै कोर्स गर्नुपर्छ, र त्यसपछि त्यसको पनि लाइसेन्स लिनुपर्ने हुन्छ। त्यो लिइसकेपछि सिएसिप जस्तो नेपालमा चाहिँ सिए गर्न साथ तपाईँले सबै कुरा गर्न पाउनुहुन्छ, तर अस्ट्रेलियामा सिएसिपे र पब्लिस प्र्याक्टिस लाइसेन्स लिएपछि पनि तपाईँसँग ट्याक्स एजेन्टको बेग्लै लाइसेन्स लिनुपर्ने हुन्छ, त्यसको बेग्लै चाहिँ ट्याक्स प्र्याक्टिसन बोर्डको बेग्लै क्राइटेरिया छ। त्यस्तै अब तपाईँको अडिट एक्सटर्नल अडिटर हुनलाई अडिटरको बेग्लै लाइसेन्स क्राइटेरिया छ, जुन एसिक मार्फत जानु हुनुपर्छ, अनि फाइनेन्सियल तपाईँको प्लानर हुनको लागि बेग्लै क्राइटेरिया छ र बेग्लै कोर्सहरू छ। त्यो भएपछि पनि तपाईँले धेरै कुराहरू, तर अब त्यसमा कुनै व्यक्तिहरू अहिले नेपालबाट जुन विद्यार्थीहरू आउनुभएको छ, तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ र कुनै करियर छ भने कुनै पनि बेला हामीसँग आउन सक्नुहुन्छ। यहाँ भरतजी पनि सिपिए हुनुहुन्छ, त्यस्तै डिला भाइ पनि एकाउन्टिङ इन्डस्ट्रीमा राम्रो किसिमको अनुभव छ, भने कुनै पनि बेलामा हामी तपाईँहरूको करियर एडभान्स गर्नमा सहयोग गर्न सक्छौँ। र कुनै संस्थाहरूले यसबारेमा मात्रै क्राइटेरियाहरूको बारेमा विस्तृत व्याख्या गर्नलाई हामीले कुनै कार्यक्रममा राख्नुहुन्छ भने त्यो कार्यक्रममा पनि हामी आउन तयार छौँ, र हामीले तपाईँहरूले हामीले गरेको अनुभव, हामीले हिजो पाएका दुःखहरू र फ्युचरमा आउन सके च्यालेन्जहरू र त्यो कोर्समा जाने कोर्सहरूलाई हामी फेसिलिटेसन गर्न सकिन्छ।